शेरबहादुर देउवाले 149 जनाको दाबी प्रस्तुत गर्दाखेरि किन शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गरिएन, अर्थात् एकचोटि संसदबाट विश्वासको मत अर्थात् बहुमत सांसदको विश्वासको मत हासिल गर्न सक्दिन भनेर मार्ग प्रस्तुत गरेको प्रधानमन्त्रीले फेरि धारा 76(5) अन्तर्गतको प्रधानमन्त्रीका लागि दाबी गर्न पाउने कि नपाउने भन्ने सन्दर्भमा व्यापक तर्क वितर्क भएको देखिन्छ। धारा 76(5) को अभ्यासमा चाहिँ हरेक दलका सांसदहरू स्वतन्त्र रहन्छन्, पार्टी लाग्दैन, दलीय मान्यताभन्दा माथि रहेर चाहिँ यो धाराको अभ्यास हुन सक्छ भन्ने आशयका साथ यदि यो धाराको भोलि सर्वोच्च अदालतबाट व्याख्या भयो भने प्रधानमन्त्रीको उम्मेदवारका रूपमा शेरबहादुर देउवा यो मुलुकको प्रधानमन्त्री बन्ने कुरामा कुनै विवाद देखिएन। You are watching नेपाल ज्योति टिभी। नमस्कार, नेपाल ज्योति टिभीमा स्वागत छ। नेपालको संविधान बमोजिम मन्त्री परिषदको गठन र वर्तमानमा एकदमै चर्चामा रहेको नेपालको संविधानको धारा 76(5) को विषयमा अधिवक्ता नरेन्द्र राज घिमिरेको विचार बुझ्ने प्रयास गरेका छौँ। आज अब भी देखै नेपाल ज्योति टिभी देखैत रहू और दोस्रो के देखावित रहू। सत्तारूढ दल तत्कालीन नेपाल कम्युनिस्ट पार्टीमा भएको राजनीतिक सङ्कटका कारणले अर्थात् त्यो पार्टी विभाजनको अवस्थामा पुग्ने जुन परिस्थिति सिर्जना भयो, त्यसपछि नेपालमा सरकार गठन र विघटन सन्दर्भमा धेरै खालका उतार चढावहरू निरन्तर चलिरहेका छन्। नयाँ सरकार बनाउने या विद्यमान सरकारको निरन्तरता भन्ने सन्दर्भमा व्यापक बहस चलिरहँदाखेरि प्रतिनिधि सभा पहिलोपटक विघटन भयो र त्यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नुपर्दछ भनेर तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका एउटा समूह अर्थात् माधव नेपाल प्रचण्ड लगायतका नेताहरू विपक्षी दल नेपाली काङ्ग्रेस सहितको मोर्चा बाँधेर आन्दोलनमा उत्रिए। आन्दोलनमा उत्रिसकेपछि राजनीतिक माहौल त एक हिसाबले अगाडि बढ्दै गयो र सर्वोच्च अदालतमा जुन दायर भएको रिट थियो त्यो चाहिँ सर्वोच्च अदालतले त्यसमा संसद पुनर्स्थापना हुने भनेर जुन फैसला गर्यो, त्यो फैसला पश्चात अब त नेपालको राजनीतिक एउटा जुन माहौल छ त्यो सग्लिएला र आम नेपाली जनताले सर्वोच्च अदालतले स्थापित गरेको जुन प्रतिनिधि सभा छ त्यसले एउटा राष्ट्रलाई निकास देला या राजनीतिक निकास देला र जनता फेरि शान्ति, अमन चैन र विकासका निमित्त आफ्नो गार्जियनको रूपमा रहेको जुन सरकार छ त्यससँग चाहिँ के आशावादी हुन सक्छौँ कि अपेक्षा गरिरहेका थिए। हुँदाहुँदै सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गर्ने गरी अर्थात् जुन नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम निर्वाचन आयोगमा दर्ता थियो ऋषि कटेलको नाममा, ऋषि कटेलले दायर गरेको रिटमा फैसला गर्दा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले जो प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले जुन नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी थियो त्यो चाहिँ नाम जुझ्न गयो। अर्थात् त्यो नामलाई चाहिँ सर्वोच्च अदालतले खारेज गरिसकेपछि सर्वोच्च अदालतको आदेशअनुसार नेपाल कम्युनिस्ट पार्टी साबिक नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका रूपमा विभक्त हुन पुगे। 15 दिनको जुन म्याद दिएको थियो, यदि पार्टी एकता गर्ने हो, एकीकृत पार्टी दर्ता गर्ने हो भने उचित नाम अर्थात् कानुन बमोजिम अवैध नहुने जुन नाम हो त्यो खालको नाममा सहमति गरेर पार्टी दर्ता गर्नको लागि जुन व्यवस्था गरिएको थियो निर्वाचन आयोगले समेत, त्यो समयावधिमा पार्टीको नाम अर्थात् नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले फेरि अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सहमति गर्न सकेनन् र पार्टी विभाजनकै अवस्थामा रह्यो। त्यसपछि संसदभित्र जब सर्वोच्च अदालतको आदेशअनुसार संसद पुनर्स्थापना भयो र नेपाल सरकारले प्रतिनिधि सभाको बैठकको आह्वान गर्यो र त्यो प्रतिनिधि सभा जुन दिन पहिलो चाहिँ बैठक बस्यो त्यो बैठकबाट नै नेपालको राजनीति अब सङ्लिने अवस्था छैन। अर्थात् यो प्रतिनिधि सभाबाट आम नेपाली जनताले चाहना गरे बमोजिमका क्रियाकलापहरू हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा आम चासोको रूपमा उठेकै थियो। प्रतिनिधि सभाको पहिलो बैठकमा पेश हुनुपर्ने कयौँ अध्यादेशहरू पेश हुन सकेनन्। सत्तारूढ दल
केही नेताहरूले हामी कुन पार्टीका हौँ, प्रधानमन्त्री कुन पार्टीको भन्ने चाहिँ प्रश्नहरू उठाउने काम भयो र कतिपय दलका शीर्षस्थ नेतृत्व अर्थात् नेताहरू जो संसदमा प्रतिनिधित्व गर्दथे उनीहरूले संसद बहिष्कार गरे। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभामा उपस्थित भएनन्। यो माहौल अगाडि बढ्दै जाँदा सत्तारूढ दलभित्र अर्थात् नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र माधव नेपाल समूह र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा जुन टकराव थियो त्यो टकराव निरन्तर अगाडि बढी नै रह्यो। जसरी नेपाल कम्युनिस्ट पार्टी अर्थात् तत्कालीन नेकपा हुँदाखेरि जुन ढङ्गले चाहिँ अन्तर्द्वन्द्व चलिरहेको थियो त्यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको रूपमा चाहिँ सर्वोच्च अदालतको फैसला पश्चात जुन ढङ्गले आम नेपाली जनताले सोचेका थिए त्यो ढङ्गले एकीकृत ढङ्गले अगाडि उनीहरू बढ्न सकेनन्। परिणामस्वरूप संसदमा नयाँ सरकारको खोजी हुन थाल्यो र यो स्वाभाविक पनि थियो। सर्वोच्च अदालतले जब संसद पुनर्स्थापना गर्यो त्यो गरिसकेपछि प्रतिनिधि सभा विघटनको विपक्षमा रहेका जति पनि दलहरू छन् उनीहरूले वैकल्पिक सरकार दिनु उनीहरूको नैतिक दायित्व पनि थियो र आम जनतालाई उनीहरूले गरेको वाचा अर्थात् प्रतिज्ञा भनौँ त्यो उनीहरूले पुरा गर्नुपर्ने थियो। तर संसद पुनर्स्थापना भएको लगभग 2 महिनासम्म पनि प्रधानमन्त्रीका विरुद्ध अविश्वास प्रस्ताव संसदमा दर्ता हुन सकेन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन पनि घोषित रूपमा लिन सकेन अर्थात् लिएन। हुनसक्छ विपक्षीहरूको आफ्नै राजनीतिक रणनीति थियो अर्थात् सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेको छुट्टै खालको चाहिँ एउटा राजनीतिक रणनीति थियो होला। तर यो यस्तो भुमरीमा आम जनतालाई कोरोना महामारीको अवस्थामा पनि आम जनता कसरी यसबाट त्राण पाउँछन् भन्ने हिसाबले सोच्नुको सट्टा यी दुवै दल प्रतिपक्षी नेपाली काङ्ग्रेस यिनीहरू सत्ता लुछाचुडीमै केन्द्रित रहे। यसरी केन्द्रित हुँदाखेरि वैकल्पिक सरकार पनि बन्न नसक्ने, दिएको समर्थन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले फिर्ता नलिने, प्रधानमन्त्रीले संसद पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्री पदबाट राजीनामा नदिने, म बहुमत प्राप्त चाहिँ प्रधानमन्त्री हुँ भन्ने त्यो आडमा रहेर प्रधानमन्त्रीले राजीनामा नदिने, यो श्रृङ्खला क्रमिक रूपले चल्दा चल्दै जब चाहिँ अब संविधान बमोजिम नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने समय आउन लाग्यो, बजेटको सन्दर्भ दिनदिनै नजिक आउन थाल्यो र यस अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता नलिसकेपछि संसदमा विश्वासको मत हासिल गर्ने अर्थात् विश्वासको मतका निमित्त चाहिँ संसद अधिवेशन आह्वान गरेर संसदबाट विश्वासको मत लिने प्रयास प्रधानमन्त्री केपी शर्मा ओलीले जुन ढङ्गले गर्ने प्रयास भयो र यस सन्दर्भमा पनि व्यापक विवाद उठ्यो। विशेष अधिवेशन किन बोलाइयो अर्थात् नियमित अधिवेशनमा चाहिँ विश्वासको मत लिने कार्य किन गरिएन, यसमा पनि खराब मनसाय छ भन्ने यी अनेकौँ खालका राजनीतिक प्रश्नहरू त उठेकै थिए। तर संवैधानिक प्रश्न कानुनी प्रश्नहरू पनि कानुनकै क्षेत्रमा अध्ययनशील अर्थात् यही पेसा व्यवसायमा कानुनी पेसा व्यवसाय लागेका अनेकौँ विज्ञहरूबाट पनि यो सम्बन्धी प्रश्न उठ्यो। संविधान सभाबाट आम नेपाली जनताको सार्वभौमिक अधिकारको अभ्यास गर्दै जुन संविधान बन्यो त्यो संविधानको धारा 100 मा प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव लिने सन्दर्भमा चाहिँ व्यवस्था गरेको छ। संविधानको धारा 100 त्यसमा स्पष्टसँग के भनेर उल्लेख गर्यो त भन्दा धारा 100 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था भनेर धारा 100 ले व्यवस्था गर्यो र धारा 100 को उपधारा 1 मा यो संविधानले के भन्यो त भन्दा प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। अर्थात् प्रधानमन्त्रीले आफूमाथि शङ्का लाग्यो कि मलाई संसदको विश्वासको मत प्राप्त छ वा छैन भन्ने कुरामा कुनै आशंका भयो अर्थात् म माथि चाहिँ निरन्तर विश्वासको मत छ भन्ने विश्वास रह्यो र त्यो कुरा चाहिँ पुष्टि गर्न चाहने अर्थात् त्यो विश्वासको मतको सन्दर्भमा क्लियर गर्नुपर्ने प्रधानमन्त्रीलाई लागेमा संसद प्रतिनिधि सभामा विश्वासको मत लिन सक्ने प्रावधान
यो धारा 100 को उपधारा 1 ले गर्यो। त्यसै गरी 100 को उपधारा 2 ले के भन्यो त भन्दा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। अर्थात् जब प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको सन्दर्भमा आफूसँग रहेको दलले समर्थन फिर्ता नलिँदै पनि प्रधानमन्त्रीले विश्वासको मत लिने जमर्को जुन ढङ्गले भयो, औपचारिक ढङ्गले दल विभाजन नभएको तर व्यवहारिक ढङ्गले चाहिँ आफ्नै दल पनि विभाजन भएको, आफूलाई समर्थन गरेको दलले पनि औपचारिक घोषणा नगरे पनि प्रतिनिधि सभामै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले सरकारलाई दिएको समर्थन अर्थात् यो सरकारप्रति चाहिँ समर्थन छैन भनेर प्रतिनिधि सभाको बैठकमा नै घोषणा गरिसकेपछि त्यसको केही समय पश्चात प्रधानमन्त्रीले यो धारा 100 को उपधारा 2 अन्तर्गत रहेर चाहिँ संसदमा विश्वासको मतका निमित्त प्रधानमन्त्री केपी शर्मा ओली जसरी प्रवेश गर्ने काम भयो र संसदको अधिवेशन आह्वान भइसकेपछि अर्थात् यसमा एकदम क्लियर कुरा के छ त भन्दा कुन समयमा गर्ने वा नगर्ने भन्ने सन्दर्भमा संविधानको धारा 100 को उपधारा 1 ले प्रष्ट भनेको छ। त्यो भनेको प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि कुनै पनि बखत भनेको यो अधिवेशन वा त्यो अधिवेशन भन्ने छैन, त्यो समयको भनेको कुनै पनि बेला प्रधानमन्त्रीलाई लागेको कुनै पनि बेला संसदमा विश्वासको मतका निमित्त जान पाउने चाहिँ प्रधानमन्त्रीको अधिकारको रूपमा चाहिँ संविधानको धारा 100 को 1 ले व्यवस्था गरेको छ र यही धारालाई प्रयोग गर्दै प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासका मतका लागि गइसकेपछि प्रधानमन्त्री चाहिँ अल्पमतमा परेको, संसदमा विपक्षीहरूले प्रधानमन्त्रीका विरुद्ध बहुमत सांसदहरू चाहिँ जुटाउन नसकेको अवस्थामा राष्ट्रपतिबाट विद्यमान संविधानको धारा 76 को 3 बमोजिम 76 को 2 बमोजिम आह्वान भयो संयुक्त सरकारको लागि। संयुक्त सरकार 2 वा 2 भन्दा बढी दलको संयुक्त सरकारको आह्वान हुँदा कुनै पनि दलहरूले बहुमत पुर्याउन सकेनन्। त्यो अवस्था गुज्रिसकेपछि संविधानको धारा 76 को 3 बमोजिम सम्मानित राष्ट्रपतिबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई धारा 76 को 3 बमोजिमको अल्पमत अर्थात् प्रतिनिधि सभामा रहेको सबैभन्दा ठुलो दलको संसदीय दलको नेताको हैसियतले धारा 76 को 3 बमोजिम प्रधानमन्त्रीमा नियुक्ति भयो र यो धारा 76 को 3 बमोजिम नियुक्ति भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अब धारा 76 को 4 उपधारा 4 बमोजिम विश्वासको मत लिने कि नलिने अर्थात् जुन 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो त्यो 4 बमोजिम विश्वासको मत आफूलाई प्राप्त हुन नसक्ने जुन अनुभव अर्थात् मलाई चाहिँ यो प्रतिनिधि सभामा विश्वासको मत मैले हासिल गर्न सक्दिनँ भन्ने आशयका साथ प्रधानमन्त्रीले राष्ट्रपति समक्ष वैकल्पिक सरकार अर्थात् धारा 5 अन्तर्गतको सरकार चाहिँ गठन गर्नका लागि मार्ग प्रशस्त गर्दछु भनेर जुन मन्त्री परिषदबाट सिफारिस भयो, एक प्रकारले त्यो सिफारिसबाट प्रधानमन्त्री पदबाट मुक्त भए सरह नै भन्ने भइसकेपछि धारा 76 को 5 को अभ्यासमा नेपालका राजनीतिक दलहरू अर्थात् प्रतिनिधि सभाभित्रका राजनीतिक जति राजनीतिक दलहरू छन् उनीहरू धारा 76 को 5 बमोजिमको सरकार गठन गर्नका निमित्त अभ्यासमा लागे। सम्मानित राष्ट्रपतिबाट 21 घण्टाको जुन टाइम दियो सो समयमा प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका नेता शेरबहादुर देउवा दुईजना चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उम्मेदवारको रूपमा दाबी प्रस्तुत गर्न राष्ट्रपति समक्ष जसरी पुग्ने काम भयो उनीहरूले दाबी गरेको प्रस्तुत दाबी ठिक कि बेठिक भन्ने सन्दर्भमा राष्ट्रपतिबाट दुवैको धारा 76 5 बमोजिमको सरकार गठन गर्ने सन्दर्भको जुन दाबी हो त्यो चाहिँ राष्ट्रपतिबाट खारेज भयो। खारेज हुने क्रममा केही तर्कहरू देखिए। अब अहिले भिन्न भिन्न खालका अर्थात् कानुन व्यवसायी, कानुनका बौद्धिक व्यक्तिहरू, नागरिक समाज र अन्य विभिन्न क्षेत्र वर्गका बौद्धिक व्यक्तिहरू, सर्वसाधारण राजनीतिज्ञ अत्यन्त तीव्र ढङ्गले ध्रुवीकृत हुँदै गएको अवस्था छ कि शेरबहादुर देउवाले 149 जनाको दाबी प्रस्तुत गर्दाखेरि किन शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गरिएन अर्थात्
एकचोटि संसदबाट विश्वासको मत अर्थात् बहुमत सांसदको विश्वासको मत हासिल गर्न सक्दिन भनेर मार्ग प्रस्तुत गरेको प्रधानमन्त्रीले फेरि धारा 76(5) अन्तर्गतको प्रधानमन्त्रीका लागि दाबी गर्न पाउने कि नपाउने भन्ने सन्दर्भमा व्यापक तर्क वितर्क भएको देखिन्छ। राष्ट्रपतिबाट यो धारा 76 को 5 बमोजिम प्रस्तुत भएको जुन दाबी थियो त्यो दाबीमा चाहिँ राष्ट्रपतिलाई चित्त बुझेन। अर्थात् त्यो धारा 76 को 5 भनेको राष्ट्रपतिको चाहिँ स्वविवेकीय अधिकारको रूपमा चाहिँ संविधानले व्यवस्था गरेको छ र यो 76 को 5 ले के भन्छ त भन्दा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने जुन प्रावधान छ यो प्रावधानमा राष्ट्रपतिले अर्थात् यो धारा क्रियाशील हुन सक्ने अवस्था चाहिँ राष्ट्रपतिलाई महसुस भएन। अब सर्वोच्च अदालतले एकदमै क्लियर गर्नुपर्ने कुरा के देखिएको छ त भन्दा अन्य मागदाबीहरूको सन्दर्भमा त छँदैछ तर अहिले सबैभन्दा जटिल रूपमा देखिएको भनेको धारा 76 को 5 बमोजिम सरकार गठन गर्नका निमित्त दाबी प्रस्तुत गरेका शेरबहादुर देउवासँग 149 जना जुन सांसद भनिएको छ रिट दायर गर्दा 146 जनाले चाहिँ हस्ताक्षर गरे भनिएको छ। अब धारा 76 को 5 को प्रक्रिया अन्तर्गत अगाडि बढाउँदाखेरि प्रतिनिधि सभाका सांसदहरूको स्वतन्त्र हैसियत हुने हो कि धारा 76 को 3 सम्म मात्रै दलीय अवस्था रहने। अर्थात् यसको मकसद के हो त भन्दा प्रतिनिधि सभाको कुनै पनि सदस्यले विश्वासको मतमा हासिल गर्न सक्छु भन्ने विश्वासिलो अर्थात् आधारयुक्त प्रमाण राष्ट्रपति समक्ष पेश गर्ने तर त्यो पेश गरिएको प्रमाण विश्वासयोग्य आधारयोग्य छ कि छैन भनेर त्यसको महसुस गर्ने त्यसलाई रियलाइज गर्ने चाहिँ अधिकार कसलाई दियो त भन्दा सम्भवतः नेपालको संविधानले एउटा राष्ट्रपतिलाई डिस्क्रिसनरी पावर अर्थात् स्वविवेकीय अधिकार दिएको यही धारा होला। राष्ट्रपतिलाई यो क्यान्डिडेटले प्रस्तुत गरेको अर्थात् यो दाबीकर्ताले प्रस्तुत गरेको दाबी सरकार बनाउनका निमित्त अर्थात् 76 को 5 बमोजिमको सरकार बनाउनका निमित्त यो उपयुक्त दाबी हो भन्ने लागेमा उपधारा 5 बमोजिमको सरकार गठन हुन सक्ने भयो अन्यथा नयाँ सरकार गठन गर्न सक्ने अवस्था रहेन। र अहिले के भयो त भन्दा धारा 76 को 3 बमोजिमको सरकारले प्रतिनिधि सभा विघटन अर्थात् धारा 76 5 बमोजिमको सरकार गठन हुन नसकेपछि धारा 76 को 3 बमोजिम जुन एउटा केयरटेकर गभर्मेन्टको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन् र उनको नेतृत्वमा रहेको मन्त्री परिषदले संसद विघटनको सिफारिस गर्यो र त्यो सिफारिस बमोजिम सम्मानित राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गर्ने काम भयो। र यो अहिले अब जुन खालको एउटा कानुनी अर्थात् संवैधानिक चाहिँ विवाद उठिरहेको छ यो विवादमा धेरैतिर हामीले सुन्ने गर्छौँ धारा 76 को 5 मा पुगिसकेपछि दलीय मान्यता हुँदैन अर्थात् सांसदहरू स्वतन्त्र हुन्छन् पार्टीको व्हिप लाग्दैन सबै सांसदहरू स्वतन्त्र हुन्छन् भन्ने आशयका साथ अर्थात् त्यो आशयलाई मिट गर्दै धेरै चाहिँ एकदमै बौद्धिक चाहिँ व्यक्तिहरूले पनि यही कानुनी क्षेत्रका व्यक्तिहरूले पनि त्यसरी व्याख्या विश्लेषण गरिएको पाइन्छ। तर नेपालको संविधानको धारा 74 मा शासकीय स्वरूप भनेर जुन प्रावधान उल्लेख गरिएको छ त्यो शासकीय स्वरूपले के भन्यो त भन्दा नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भनेर यी सबै अर्थात् सरकार गठनको जुन आशय हो त्यसको आधार स्तम्भ भनेको धारा 74 मा टेकेर अर्थात् त्यसलाई आत्मसात गर्दै यी धाराहरूको व्याख्या गर्नुपर्ने अर्थात् एउटा धारा संविधानको एउटा धारा र अर्को धाराको अन्तर्निहित सम्बन्ध कहाँ रहन्छ त भन्दा हामी कस्तो प्रकारको सरकार गठन गर्न गइरहेका छौँ भन्दाखेरि हाम्रो संविधानले दिएको शासकीय स्वरूप के हो त भन्दा बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली अर्थात् बहुदलीय प्रतिस्पर्धात्मक भनेपछि दलीय मूल्य मान्यतालाई यो संविधानले आत्मसात गरेको छ।
तसर्थ धारा 76 मा पुग्दा पनि दलीय मान्यताको विपरीत धारा 76 को 5 को अभ्यासमा चाहिँ हरेक दलका सांसदहरू स्वतन्त्र रहन्छन्, पार्टी लाग्दैन, दलीय मान्यताभन्दा माथि रहेर चाहिँ यो धाराको अभ्यास हुन सक्छ भन्ने आशयका साथ यदि यो धाराको भोलि सर्वोच्च अदालतबाट व्याख्या भयो भने प्रधानमन्त्रीको उम्मेदवारका रूपमा शेरबहादुर देउवा यो मुलुकको प्रधानमन्त्री बन्ने कुरामा कुनै विवाद देखिएन। धारा 76 को 5 बमोजिमको सरकारको दाबी प्रस्तुत गर्दा पनि दलीय मान्यता, दलको व्हिप र जुन दलबाट प्रतिनिधि भएर चाहिँ निर्वाचित भएको छ त्यो दलीय परिधिभित्र रहेर मात्रै प्रतिनिधि सभामा प्रधानमन्त्रीको दावेदारले आधार प्रस्तुत गर्नुपर्ने छ भन्ने ढङ्गले यदि सर्वोच्च अदालतले फैसला गर्यो भने प्रतिनिधि सभा विघटन भएको कुरा चाहिँ जायज मानी आगामी निर्वाचनको लागि सर्वोच्च अदालतले त्यो खालको चाहिँ फैसला गर्न सक्ने अवस्था पनि रहेको देखिन्छ। तसर्थ अहिलेको बहस भनेको धारा 76(5) मा पुगिसकेपछि दलीय मूल्य मान्यता पार्टी व्हिप मान्नु पर्ने कि नपर्ने भन्ने नै रहेको देखिन्छ र सामान्यतया दलीय यो शासकीय स्वरूपको चाहिँ जुन प्रावधान छ यसलाई हेर्ने हो भने यो संविधानको जुनसुकै धाराको उपधारा अन्तर्गत बन्ने अर्थात् सरकारको जुन मन्त्री परिषदको गठन हुन्छ त्यो गठन हुने चाहिँ सरकार पनि यो दलीय मान्यताभन्दा बाहिर रहेर रहन सक्दैन। कुनै पनि सांसदले प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्न सक्ने भयो, तर त्यसरी दावेदारी प्रस्तुत गर्दाखेरि सम्बन्धित जो दाबी प्रस्तुतकर्ता छ उसले दलीय मान्यताका आधारमा बहुमत सिद्ध गर्न सक्छु अर्थात् यो ढङ्गले चाहिँ बहुमत सिद्ध गर्न सक्छु भन्ने उसले संविधानको भावना अनुरूपको दाबी प्रस्तुत गर्नुपर्दछ भन्ने नै यो 76 को 5 को चाहिँ मान्यता रहेको भन्ने कुरा बुझ्न सकिन्छ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिले एकदमै चर्चाको रूपमा उठेको चाहिँ यो धारा 76(5) अर्थात् यो दाबी जुन प्रस्तुत गरिएको छ यो विषय धेरै कानुनी कुराहरू राजनीतिक कुराहरू उठेको हुनाले अब यस विषय जुन चाहिँ एउटा विचार राख्ने मौका दिनुभयो तसर्थ यहाँहरूलाई पनि धन्यवाद।